नमस्कार सबैजनालाई। सुन्दरताले भरिएको नेपाल हो मेरो गाउँ, असल अनि ज्ञानी केटा हो म, सन्तोष बिष्ट मेरो नाउँ। कोही छैन पराई यहाँ, हामी सबै एक। लाइक सब्सक्राइब गर्नुभयो त गर्नु न चेक। नेपालमा सबैतिर हरियाली बन्छ, यो भिडियो हेरिदिने समय तपाईँसँग कुन्नी कति छ। वेलकम अल अफ यु इन माई भिडियो। सुरु गर्छु नत्र हुन्छ ढिलो। आउनु साथीहरू, आजको नयाँ विषयवस्तु सुरु गरौँ। अहिले यस भिडियोलाई पनि मन पराइदिनु हुनेछ, अन्तिमसम्म हेरिदिनु हुनेछ, लाइक सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा राख्न चाहन्छु। आउनु साथीहरू, म तपाईँहरूलाई फेरि अर्को नयाँ ट्रिक है, मल्टिप्लाई गर्ने ट्रिक सिकाउन गइरहेको छु। ल हेर्नु साथीहरू, यसको लागि चाहिँ तपाईँहरूले यो र यो मल्टिप्लाई गरिदिनुहोस्, अन्तिमको र अन्तिमको मल्टिप्लाई गरिदिने, त्यसपछि क्रस मल्टिप्लाई गरिदिने साथीहरू है। त्यसपछि क्रस मल्टिप्लाई गरिदिने 1 र 3, यो र यो है। त्यसपछि यो र यो कुरो बुझ्नुभयो। त्यसपछि क्रस गरिदिने र अन्तिममा 1 र 1, सुरुको र सुरुको मल्टिप्लाई गरिदिने। हेर्नुहोस्, यो अन्तिमको र अन्तिमको मल्टिप्लाई गरिदिने तल माथिको, त्यसपछि फेरि क्रसमा मल्टिप्लाई गरिदिने है। त्यसपछि यो सुरुको र सुरुको मल्टिप्लाई गरिदिने। आउनुहोस् कसरी गर्ने म सिकाउँछु। 3 2 जा 6 भयो है। अन्तिमकोले अन्तिमकोलाई मल्टिप्लाई गरिदिने, 2 ले 3 ले मल्टिप्लाई गर्यो 6 भयो हो। अब त्यस्तै गरेर अब हेर्नु साथीहरू, क्रसमा मल्टिप्लाई गर्नुपर्ने हो। 3 1 जा 3 भयो, प्लस जोडिदिने है साथीहरू, 1 2 जा 2 भयो। अब 3 र 2 जोड्नुहोस् 5 हुन्छ। अब यहाँ 5 लेखिदिनुहोस् हो। त्यसपछि 1 र 1 मल्टिप्लाई गर्नुहोस्, 1 नै हुने भयो। हेर्नुहोस् है साथीहरू, तपाईँहरूले अन्तिमको र अन्तिमको मल्टिप्लाई गर्नु 6 भयो। त्यसपछि क्रसमा मल्टिप्लाई गरेर जोडिदिनुहोस् है। क्रसमा मल्टिप्लाई गरेर जोडिदिनुहोस्, 3 1 जा 3 भयो, प्लस 2 1 जा 2 भयो। क्रसमा मल्टिप्लाई गरिदिने अनि जोडिदिने, यहाँ लेखिदिनुहोस् र सुरुको मल्टिप्लाई गरिदिनुहोस्, 1 भयो। त्यस्तै गरी आउनुहोस् अर्को पनि गरौँ। 2 2 मल्टिप्लाई 4 5। ल आउनुहोस्, यसको लागि पनि तपाईँहरूले यही ट्रिक अपनाउनुहोस् साथीहरू। अन्तिमको र अन्तिमको मल्टिप्लाई गरिदिनुहोस्, त्यसपछि क्रसमा मल्टिप्लाई गरेर जोडिदिनुहोस् र सुरुको मल्टिप्लाई गरिदिनुहोस्। यहाँ हेर्नुहोस् त, 5 2 जा कति हुन्छ, 10 हुन्छ। 5 2 जा के हुन्छ, 10 हुन्छ। अन्तिमको र अन्तिमको मल्टिप्लाई गरिदिने, 10 हुन्छ साथीहरू। त्यसपछि 10 भयो भने 1 के हुन्छ, क्यारी ओभर हुन्छ। यो हामीले सबैले थाहा छ है, 1 के भयो, क्यारी ओभर भयो। र अब क्रसमा मल्टिप्लाई गरिदिनुहोस्। क्रसमा मल्टिप्लाई गर्दाखेरि 2 5 जा 10 हुने भयो। त्यसपछि फेरि जोडिदिने, प्लस 4 2 जा 8 भयो हो। 5 2 जा 10 भयो साथीहरू। यी क्रस मल्टिप्लाई गरिदिने, 2 5 जा अथवा 5 2 जा 10 हुने भयो। त्यसपछि फेरि क्रसमा गर्ने हो, 4 2 जा 8 हुने भयो साथीहरू हो। र क्यारी ओभर ल्याएको कति छ, 1 पनि छ, प्लस 1 पनि गर्नुपर्ने होला हो। यसको कति हुने भयो साथीहरू, 19 हुने भयो। 19 को अब 9 लाई यहाँ लेख्नुहोस्, 1 लाई फेरि क्यारी ओभर गर्नुहोस् है। 19 आयो, 19 को 9 यहाँ लेख्नुहोस्, 1 लाई क्यारी ओभर गर्नुहोस्। अब चाहिँ पालो सुरुको र सुरुको मल्टिप्लाई गर्ने पालो हो। 4 2 जा 8 भयो, 8 र 1 जोड्नुहोस्, 9 भयो हो। त्यस्तै गरेर म तपाईँहरूलाई अरू पनि गरेर देखाउन चाहन्छु। 56 मल्टिप्लाई 1 3। ल हेर्नु साथीहरू, यसको लागि के गर्नुहोस् भन्दाखेरि अन्तिमको र अन्तिमको मल्टिप्लाई गरिदिनुहोस्, कति हुन्छ, 6 3 जा 18 हुन्छ। 1 के भयो, क्यारी ओभर भयो है। 6 3 जा 18 हुन्छ, 1 क्यारी ओभर भयो। त्यसपछि क्रसमा मल्टिप्लाई गरेर जोडिदिने, 5 3 जा 15, 5 3 जा 15 प्लस 6 1 जा 6, 5 3 जा 15 प्लस 6 1 जा 6 भयो हो। त्यसो यो 1 लाई पनि जोडिदिनुहोस्, यो 1 यहाँबाट गयो होइन, यो 1 लाई पनि जोडिदिनुहोस्, कति हुन्छ, 22 भयो। यो 22 को 2 लाई यहाँ लेखिदिनुहोस् अनि यो 2 लाई फेरि क्यारी ओभर लेखिदिनुहोस् साथीहरू। एउटा 2 लाई यहाँ लेखिदिनुहोस्, एउटा 2 माथि क्यारी ओभर हुन गयो। अब हेर्नुहोस्, सुरुको र सुरुको मल्टिप्लाई गरिदिनुहोस्, 5 1 जा 5 भयो। त्यसपछि यो 2 पनि जोडिदिने, 7 भयो। 5 1 जा 5 प्लस 2 6 7। यो नि तपाईँहरूको एन्सर हो साथीहरू। तपाईँहरूले यसरी पनि मल्टिप्लाई गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच साथीहरू, तपाईँहरूले यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो। तपाईँहरूले पक्कै पनि यो भिडियो मन पर्यो होला भन्ने मैले आशा राखेको छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू सबैजनालाई, तपाईँहरूले यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो, मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अर्को भेट नयाँ भिडियोमा हुने नै छ। त्यस बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार। एकछिन जानुभन्दा पहिले म त भन्छु, जीवनमा असल अनि चतुर, लाइक सब्सक्राइब गरेर मात्र जानु होला है हजुर। राम्रो सोचे राम्रै हुन्छ, म त यस्तै सोच्छु।
आज बिदा भए पनि फेरि भोलि आउँछु। नमस्कार।